काकाची लिम्रो जाई आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईँ त हुकार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली भाद्र शुक्ल तृतीया है अष्टमीसम्मको गौराको पर्व हो मुख्य जो छ अचम्मको छयो लगाई लुगा लत्ता धोइप खाली कन गोराको मजेले लिप्ने हो तृतीया दिन गत मास घोगा कलौ गुराउँ सक्का गेडा पाँचै अन्न मिसाएका गोराका बिरुडा पाँचै अन्न खोजी लोडी एकै मिसाई कन गोराका बिरुडा छान्ने होचौ थिको दिन देव यज्ञ जे अर्यालै जलयात्रा पहिलो हो जलयात्रा न अर्या यज्ञ अशुद्ध मैलो हो रातै उठी पर भातै वर्तालु सब्जनी त्यसैले जलको यात्रा अद्दक्षिण पञ्चमी रातै उठी पर भातै वर्तालु महिला पन्धेरा बिरुडा धुन पुग्दछिन् पहिला उर्मी लक्ष्मी जल पाना बारुणी आपगा जल्बा सिनी इनी सातै हुन् जलकी मातृका जलमातृको पूजा अरि बिरुडा धोइबर भद्र नारी रातो साडी आइ गएन लाइबर देउरानी जेठानी मिली बिरुडी भिजाऊ देउरानी जेठानी मिली बिरुडी भिजाऊ कसो न देव सोन देव ताइगि बिरुडी भिजाउ मयासर देव ताइगि बिरुडी भिजाउ मयासर देव ताइगि भाद्र शुक्ल तृतीया है अष्टमीसम्मको गौराको पर्व हो मुख्य जो छ अचम्मको नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार गौरा महोत्सव 2076 आजको कार्यक्रमको मुख्य विषयवस्तु भवानी दत्त चटौत भूषणले लेखी पठाएको खुबै लामो गौरा पर्वका विषयमी सबै कुरडी समेटिएको आजको कार्यक्रममा हाम रचना समेटला भागेश्वर गाउँपालिका 4 डुङ्गरी डडेलधुराको जरमथालो भीमदत्त नगरपालिका 2 महुलिया कञ्चनपुर अचाल मालव बसाहन भवानी दत्त चटौतजीले आजको कार्यक्रम किलाई भन्बर गोराको सब कुरडी समेटबाट यो रचना पठाइरहेछ रे अगाडि लेखिरहेछ भद्र नारी चुल्टा बाली लाइरे सम्की साडी नौलाकी गौँरा ल्याउन गइन धान बारी
ढेकी हाल्यो साउको बोट, ली हाल्यो कुट्टामी, ल्याई हाल्यो नौलाकी गोरा, राख्याल्यो मुन्टामी। पानी घाट नौला पाट, गोरा बिसाउँ छिन, नौलाकी गमरा ल्याउने होस स्टेको दिन। नौला पाट बिसा याकी, नौली न्वाली गोरा, बिरुडाले पूजा अरी, गाई हाल्यो दोहोरा। भाद्र शुक्ल सप्तमी हो, खासै गौरा पर्व, अगस्तीको उदयले कैलै कृष्ण पर्छ। भदौ महिना विशेष अरि अगस्ती ऋषिको उदय भइसके पछा मानिन्न पर्व यो। यसैले कहिले शुक्ल कहिले कृष्णमा गौरा पर्व हुने हुन्छ, शुक्ल रे कृष्णमा। यही साल अगस्त्यजीको तेइस पैठ भदौ भनाइच उदय हुन्छ यहाँका पण्डितको। यही साल अगस्त्यजीको उन्नाइस पैठ भदौ भनाइच उदय हुन्छ उहाँका पण्डितको। दुईजा नाकी दुई कुरडी क्या कि हो अरनु सालसा लैको युखी चोलो पढेन तोडानु। जैको हात उइको औँला उसैका नहुने औँला हाम्रा न त मरा नहुने कहाँ हुने। पश्चिमेको गौरा पर्व पूर्वीय निर्णय उल्टो चाला क्या कि चल्यो विचार अर्लिय। गौरा व्रत पहिला पल्ट लिनलाई नारीले शुक्लै गौरा लिनुपर्छ व्रतालु नारीले। शुक्लमा आउने गौरा उज्याली गौरा हो कृष्णमा आउने गोरा अनारी गोरा हो। खासै अरि बामन छेत्री सधवा नारीको व्रत हो गौराको पर्व सौभाग्यवतीको। होइन ऐजन महिला र कन्याकुमारीको यो व्रत हो खासै अरि सौभाग्य नारीको। कहीँ कतै रहडले औरलाई अरन्नी सहभागी नहोइ बर सहयोगी हो नि। अमुक्ता भरण नाम भयकी सप्तमी भदौ शुक्ल पर्व आउँछिन् हरेक वर्षमी। जसो नाम उसो काम अन्यायो व्रत हो कहिल्यै गहना नखोलाउने अमुक्ता भरण हो। सप्तमी अमुक्ता भरण गहना खेलाउँदैन सौभाग्य अटल राख्छ वैधव्य ल्याउँदैन। सौभाग्य बत्तीका कुनका गोराका व्रत हुन् यिनका लागि पालन अन्य शर्त विशेष छन्। शुद्ध मन शुद्ध तन शुद्धै छ भोजन छयो पानी लत्ता धोई लिप घसी घर पन। व्रत बसी गौराजीको हविष्य खाइकन अटल भक्तिले अर्नु गौरीको पूजा न। शिवपति पाउन भनी पार्वती देवीले अर्याकको व्रत हो गोरा अटल भक्तिले। आदर सकी प्रतिमूर्ति नारी ठम्याइकन पार्वतीले पूजा अर्यो गोरा बनाइकन। पहिला पल्ट युद्धर तिमी गौरीको पूजा न भार्गव वंशी बामनीले अरिन व्रतले न। देवी भागवत छेटौँ स्कन्ध अध्याय सप्तमी पढ्नु होला यो कहानी गौराका पर्वमी। तबै बठे गौरा पर्व समाजमी चल्यो गढबाल कुमाउँ डोटी क्षेत्र सबै ठौर फैल्यो। डोटी जिल्ला डडेलधुरा दार्चुला बैतडी सबै गाउँ सबै ठाउँ मान्नान गोरा बढी। अछाम बाजुरा बझाङ देउडा सिपालु छन् गौरा पर्व ढुसको देउडा खेली मनाउन छन्। जारा मज्यु ता अयोध्या जाँ जाँ छन् डोट्याल ताँगो र छन् डोट्यालैकी लेक पहाड माल। कैलाली कञ्चनपुर काठमाडौँ राजधानी डोट्याल मनाउँछन् गोरा ठुलो पर्व माने। डडेल धुरा पूज र गाउँ निना लिके गोरा मेला लाग्छ ठुलो हेद नबिसद्दु होला।
गौरा गोरा लोले गोरा गौरा गमरा पाँचै नाउँले पुकार्दछन् गाउँघर बिहामरा जीवर्णलाई आखी रैमी गौरी नै गोरा हुन् काठी दरुवा जीवर्णलाई सबै ती दौरा हुन् प्यारो बोली बोल्दा बोल्दै गौरा बोलियो लड्याली बोलीले बोल्दा लोलीलाई बोलियो लोली भन्नु लड्याली हो गौरा भन्नु गौरी लोली गोरा हुन दुवै गौरी शिव शक्ति दुवै हुन सती रे पार्वती सती देवी सञ्जा हुन लोली हुन पार्वती सती देवी जेठी हुन कान्छी हुन पार्वती सती मर्दा शिवजीले ब्यार्यो पार्वती जेठी भइन कान्छी गोरा कान्छी भइन जेठी समाजमा उल्टो चल्यो चलन कसेरी लोली गोरा जेठी भइन सप्तमी आउनाले सन्जा गोरा कान्छी भइन अष्टमी आउनाले बाजा गाजा फाग गाउँदै महिला बगाल हिडी गयो लड्की लड्की धान बोयाका चाल साउती लको अरि हाल्यो ड्याली कंस खोजी पाइहाल्यो उखेली हाल्यो बोट रोजी रोजी धानका गडा ड्याले तिल साउ बोट बिचका बल्का बोट ड्याले कंस काँसकोस आलेका पाँचै ठाउँका पाँचै बोट भक्तिले उखेली रेशमी पिछाउडी ओढाइ लिहाल्यो कोखेली अक्षता पिठायो फुल बोटमी चढायो लोली गोरा नाउँ राखी डालामी बिसायो रेशमी पिछाउडी ओढाइ शिरमा गोर्या डालो आइगयो महिला बगाल हर्षोल्लास बालो रन्क्या बाजा मङ्गलका फन्क्यो नारी नाच गाउँ मजे लिमा लोली राख्यो हर्ष साथ लोली गोरा माइत आइन कोसेलो क्या गोलेन लोली गोरा माइत आइन कोसेलो क्या गोले नाली भरि दुध्यारु बाज्यु गिलेन मानु भरि भुगे सुन इजु माइगिले बटोली बचिन गोरा बटोली उजालो बटोली बचिन गोरा बटोली उजालो नङर बचिन रेशमी पिछाउडी ओढाइ शिरमा गोर्या डालो आइगयो महिला बगाल हर्षोल्लास बालो रन्क्या बाजा मङ्गलका फन्क्यो नारी नाच गाउँ मजे लिमा लोली राख्यो हर्ष साथ बेदुवा बामन बज्या बर्तालो महिला सप्त मेकी लोली गोरा पुज्नै लाग्या पहिला भोलका अष्टमी दिन सन्जा गोरा ल्याउन सौभाग्य लक्ष्मी नारी धान गडामी गइन खोजी हाल्यो फाग गाउँदै खेत के इचली पाइहाल्यो साउका बोट लिहाल्यो उखेली पहेलो पिठायो फुल बोटमी चढायो सन्जा गोरा नाम राखी मुन्टामी बिसायो फाग के रन्झन अद्दै पिछाउडी ओढायो सन्जा ल्याई घर आँगन
दैलामा बिसायो। सौताई रिस पानी तिस लोले रिसाई गइन दैलो हुले बन्द अरि आफू भित्र रहेन। दैलो खोली लोली गोरा दैलो खोली दिय पट्ट रानी तमै माल्लो मेरो बोल लिय। राजपाट भण्डारको साँचो तमै दिउँलो बाचा पक्का भयो लोली तम्रोई बोल ल्याउँलो। अलाई बलाई अरि बर खुसी बनाई हाल्यो मय सरले दिव्य बाणी इसरी अरि हाल्यो। खोली हाल्यो हुल्या दैलो दैलो पुजाई हाल्यो सन्जा लैजाए भित्र रमी लोली मिसाई हाल्यो। लोली सन्जा दुवै मिसाई एकै गोरा भइन गाउँ मज्जे लिमे अब एकै रूप रहेन। बामन बज्य मन्त्र पढ्ने बर्तालो अठवाली पुजी हाल्यो गौरा देवी दियो बत्ती बाली। खुसीको खबर खुसीको खबर खुसीको खबर श्री भवानी दत्त चटौत शास्त्रीद्वारा सम्पादित सर्वसाधारण व्यक्तिले पनि बुझ्न सक्ने गरी नेपाली भाषा भगवती टीकाद्वारा अनुवाद टिप्पणी गरिएको कर्मकाण्ड भूषण नामको कर्मकाण्डको किताब प्रकाशित भएको छ। यसका विशेषताहरू मोटो अक्षरमा मूल संस्कृत भाषा र सानो अक्षरमा अनुवादित नेपाली भाषा उल्लेख गरी प्रष्ट बुझिने पारस्कर गृहसूत्र एवं कुर्माञ्चल पद्धतियुक्त मानसखण्ड एवं सुदूरपश्चिमेली लोक संस्कृतिमा आधारित श्लोकको अर्थ श्लोकमै र गद्यको अर्थ गद्यमा नै गरी पूर्वार्ध खण्डमा सबै पूजा विधि तथा उत्तरार्ध खण्डमा सबै संस्कार विधि उल्लेख गरी कर्मसँग सम्बन्धित निर्णयहरू समेत भएको अहिलेसम्म भारत तथा नेपालमा प्रकाशन नगरिएको नेपाली भाषामा व्याख्यात्मक पाइने ठेगाना दुर्गा पुस्तक भण्डार गली नम्बर 1 विपिन पुस्तक पसल गली नम्बर 1 न्यू महारुद्र पुस्तक पसल गली नम्बर 5 चौलानी पुस्तक पसल गली नम्बर 5 भागेश्वर पुस्तक पसल एटपुर शैलेश्वरी पूजा सामग्री पसल रातोपुल उत्तर बेहडी धनगढी समयजी पुस्तक पसल डडेलधुरा। यो व्यापारिक बडाउलो थियो हुक्का चिलिम्कासँग तम छौ रे तम सँगै छु म ओम प्रकाश ओझा। आज हामीले गोरा महोत्सव 2076 भण्डबर भवानी दत्त चटौत भूषणले लेखी पठाएको रचना सुनाउनार्यो जो गोराका विषयमी सुरु बठेली बर आखिरीसम्म सबै कुरडिए गीतभित्री अथवा यो रचनाभित्री उल्लेख गरिरहेछ। भाग्यश्वर गाउँपालिका 4 डुङ्गरी डडेलधुराको जरमथालो भीमदत्त नगरपालिका 2 महुलिया कञ्चनपुर च्याल माल बसान भवानी दत्त चटौत भूषणजीले लेखी पठाएको रचना आज अगाडि यसरी लेखिरहेछ। बामन बज्या मन्त्र पढ्ने बर्तालो अठवाली पुजी हाल्यो गौरा देवी दियो बत्ती बाली। कैला सहै मय सर खुसी भई आइगया महारानी गौरा साथ प्रेमले बसी गया। जनै आत्थी महिला कि जनैका रूपको दुब्धाको महिला लाउँछिन् तिन डोर्या सुतको देउताले पूजाका दुवा नसुकी पौडिने सौभाग्य सन्तान दिने होइजा सब काम दिने। जडा हाली धर तिमी जसरी फैलिन्छै फैलाइ दे सन्तान खजी त्यसरी मेर लगै आउँसे क्यो दुब्धाको नयाँ यसरी मन्तरी गौराका काखीमी राख्यो अष्टमी रातभरि। गौराकी बर्तालु नारी रात जाग्राम अरि फाग गाउँदै नाच नाच्छिन् अष्टमी रातभरि। टाटुको दुब्धाको पुजी पैरन्या कण्ठमी गायठ बाली सन्जा पुज्ने यही हो दुर्वाष्टमी। पिर्का जसो मय सर काठको प्रतिमा गमराको दायाँतिर राख्याको काखीमा। फुला छेता चन्दनले विधिले पुजेर बर्तालुले ढोगी हालेन गौरा महेश्वर। गोरा हुन् दुलही रानी दुल्हा मय सर्की गोरा घरकी माउमा हिला इजा हुन् गोरा कि। एकबठे एक्कैस दिनसम्म पुजी कन देउता थान पिपल डाली गोरा सेलाउँछ न। व्यासडो बाध्यका दुयै गौरा मय स्वर
शिरमा बोकी भद्र नारी कामदाए थर थर गोरा डाली शिरमा राखी एउटी गोरा बोकी नाच्दै घुम्दै भद्र नारी कामछिन गोरा ढोकी वस्त्र ओढाई शिरमा राखी मय सर बोकी नाच्दै घुम्दै अर्खी नारी कामछिन देउता ढोकी पाँचघा सकी लोली गौरा पाँचअन्य बिरुडा पाँचै दिनको गोरा पर्व क्यारा मडो जोडा पाँच मुखे मय सर ढम्मर ढस्स नाच कुमाली कण्डोली भाँची लोली गोरा नाच दुधे जल शङ्ख भरी फुल राखी हजारी सूरज अर्घ दिन अरिहाल्यो तयारी गोरा सेलाउन है पहिले एक दिन अगाडि माझ मज्जे लिहै ल्याई बाहिर गोरा डाली तुलसी थान वरिपरि अरि लिप घसी राखी हाल्यो गोरा डाली तसै ठौरा बसी मय सर गोरा डाली राखेर बिचमी अर्घ दिन व्रतालुले पाँचै फेर घुमी पाला शान्ति व्रतालुले गौरा मय सर दिहाल्यो शङ्खले अर्घ दुवै पुजी भर पिछाउडाको फाल तानी एकै छाता बनाई कुर्जे पाती हात समाई गीत गाउँछिन् र माई पतिजीको नाउँ पुकारी पुज्दै गोरा डाली दीर्घायुको कामनाले पढ्छिन् अठेवाले अठे बाली अठेबाली हो शुद्ध अष्टावली शुद्ध शब्द बिगडेको यही हो अठेवाले गोरा सेलाउने पालो आयो भोलका दिन दुलही पठाया जसो भयो दुखी मन गोरा आउँदा जो खुसी थियो सेलाउँदा हरायो गोरा सेलायाका दिन शोकले सतायो लोली गोरा पुजी बर खुवाइहाल्यो मायाले घाँटी सुक्यो पानी माग्यो ओलाइन आँखाले मन रुने तनलुलो हुने गोरा कि मायाले बटै हाल्यो लोली गोरा ओलाइन आँखाले कालाले को काला धुराएको लिन जानो कालाले को काला धुराएको लिन जानो गाडो गुगाली सला सुसाना गाडो गोगाली जो सला सुसाना नाच नाच लोली गोरा आँगन पटकन नाच नाच मय सोर गोरा हँसाउन ढमर ढस्स ढमर ढस्स मय सर नाच्या लड्की लड्की लोली नाचिन् दुवै जना नाच्या दाइन दमाउ बजाइहाल्यो
गोरा उचाई हाल्यो, नर नारी बुढा बुढी बगाल लाइहाल्यो, पुगिया देउताका थान बाजा बजाई हाल्यो, पिजा सिनी धामी कामी गोरा सेलाई हाल्यो, गोरा देवी पूजा देखि चढेका फल सबै गोरा सेलाई सक्या पछा निकाली डाला है, फलफट काउनान भनी बर चादर फैलायो, खण्यायो फलको डालो बेसरी हल्लायो, उछिट्टायो अग्गा सैमी फल सबै जोरले थापी हाल्यो कुट्टा आफ्नो बर्तालो नारीले, जैका भाग जे जे पढ्यो फलफूल प्रसाद तैका लागि त्यही त्यही भयो गोराको प्रसाद, गाउँघरका नर नारी बाला बुढा बुढी गोरा रानी पठाउँदछन् मन भक कानो फोल्डी, आइगयो गोराको पर्व भदौ गते पाँच पश्चिमेली सुदूरैको घन्क्यो गोरा नाच, देउडिया रहडी ज्वान देउडिया महिमा आ आफ्नो बगाल बनाई आइगया हौसिया, वर्षै दिनको काज बार डोट्या लैको कुनको डोट्या लैका घर पटकन आयो गोरारनको, खेलिय रहडी ज्वानौ खेल धर्का दरी फेल्लिय रहड भायौ गोरा पर्व भरी, लौबिरै छमक्का साथै देउडा खेल न्याउल्या खेल्ने अर डेउड्या खेल भाका फिराई नौला, ठाडो खेल रामसीताको पाण्डवको धुमारी भागेश्वरको भागालिङ्ग खेलिय दिनभरि, हातका औँला गाँठो पाडी दाइन बाउ हात जोडी गोलबन्दीको घेरा हाली गोराका गीत जोडी, भद्र नारी खेली लिय ठाडो खेल गोराको श्रीमा नैको मन बुझाउँ दिल बुझाउँ छोराको, विद्वान साहित्यकारौ साहित्य सङ्गम गोरा पर्व मना सबै अरेर रमझम, संस्कृति रक्षण संस्था सुदूर पश्चिम खप्तड समाज सबै गोराको रमझम, नर नारी सबै जाति सुदूरका साथी गौरा पर्व सबै मना आपस भाँति चाँटी, मिठो खान निको लाउन सधैँ सुख पाउन गौरा देवी मय सरले सबैलाई पुर्याउन, यसै साल छहत्तरको गोराका पर्वको शुभकामना सबैलाई छ मेरा तर्फको, पन्ना घरलै गोरा घरलै हो पङ्क्ति कारको नमस्कार छ सबैलाई, दर्जानो साराको नमस्कार छ सबैलाई दर्जानो साराको, श्रोता मित्र हुक्का चिलिमको आजको श्रृङ्खलामी हामीले तमलाई गौरा महोत्सव 2076 भनी भवानी दत्त चटौत भूषणजीले लेखी पठाएको रचना अरे गोराको विषयमी खुबै निको लेख सुनाया।
गीतैका माध्यमबाट भाग्येश्वर गाउँपालिका चार डुङ्गरी डडेलधुराको जरमथलो बहुत बहुत धन्यवाद भवानी दत्त चटौत भूषणजीलाई खुबै निको व्याख्या सहितको यो रचना हुक्का चिलिमलाई पठाइबाट उपलब्ध राइदिया हुनाले सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। गौराका विषयमी कैयौँ चिज जान्ने अवसर तमलाई लगै मिल्यो हुनु हो। हामीले समय समयमी उनीहरू लेख्याको प्रसङ्गसँग मिल्दोजुल्दो अलबर फाग लगै बिचमी सुनाइरहेको थिए। गोरा सेलाउने बेलाको, गोरा ल्याउने बेलाको, बिरुडा भिजाउने बेलाको प्रसङ्ग मिलाएर फाग लगै सुनाइरहेको थियो। त्यो फाग कैको हो भन्ने लगै मनमी तमलाई लागलो। त्यो फागमी एक आवाज मेरी इजाको थियो र एक आवाज मेरी दिदीको थियो। प्रसङ्ग मिलेका फाग हुनाले मैले ठ्याक्क ठ्याक्क त्यो राखेँ। बहुत बहुत धन्यवाद आजको कार्यक्रमलाई तमले सुनबर साथ दिया हुनाले। तैपछा एक न्याउला रानी बोलको भाका लगै तमले सुन्थ्या। त्यो हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 कञ्चनपुरमी हुने 9 गतेको खेलको भाका हो। महेन्द्रनगरको खुला मञ्चमी 8, 9, 10 र 11 गते हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 खेल हुन्नाछ। यो तमलाई जानकारी गराउँ र हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 भन्नुभएर रेडियो युनिटी डडेलधुरा र हुक्का चिलिम समाज डडेलधुरा शाखाको संयुक्त पहलमी डडेलधुरा मिल गए 13 र 14 गते डडेलधुराको बाग बजारको बस पार्कमी खेल हुन्नाछ। सबैलाई चुले न्युतो छ कञ्चनपुरको 8, 9, 10 र 11 गतेको खेलमी र डडेलधुराको 13 र 14 गतेको खेलमी। तसैको नमुना स्वरूप बेली हामीले हाम्रा स्टुडियोमी देउडियालाई बोलाइबर यो भाका रेकर्ड अराइथ्या र तसै रेकर्ड यो तमलाई सुनाए मैले। अब हाम कार्यक्रमका छाडी बाह्रतिर छौँ। बिदा बारी माग्दो पढ्ने भयो आजको कार्यक्रम बठे बिदाबारी माग्या। भोल 8:05 आजी तमरी मेरी भेटघाट होली उज्यां समयकलाई एक नानो भाका छाडे। नमस्कार। सूचना स्थानीय सङ्घ संस्था र संस्कृति प्रेमीको विशेष सहयोगमा श्री नमुना युवा क्लब भीमदत्त नगरपालिका 9 ब्रह्मदेवले यही मिति 2076 साल भाद्र 7 गतेदेखि 13 गतेसम्म महिला र पुरुषको छुट्टा छुट्टै डेउडा प्रतियोगिता गर्ने भएकाले भाद्र 1 गतेदेखि 5 गतेसम्म कार्यालय समयभित्र डेउडियाले नाम दर्ता गराउन जानकारी गराइन्छ। डेउडिया नाम दर्ता शुल्क 250। देउडा खेल हुने स्थान श्री सिद्धनाथ मन्दिर ब्रह्मदेवको प्राङ्गणमा। प्रथम पुरस्कार 15,500, द्वितीय पुरस्कार 10,500, तृतीय पुरस्कार 7,500 र सान्त्वना पुरस्कार 2,500 एकजनालाई। सहभागी सबै देउडियाहरूलाई सम्मान गरिने व्यवस्था छ। संयोजक कमल सिंह विष्ट। सम्पर्क 9848 75 42 61।